एक समय थियो। बागलुङकी लक्ष्मी सुनार कतारमा पसिना बगाइरहेका श्रीमानको कमाईमा भर पर्नुहुन्थ्यो। कमाईको बाटो परदेशको रोजगारी मात्र थियो। गरिबी र अभावले श्रीमान श्रीमतीको सम्बन्धलाई पनि गिजोल्थ्यो बेला बेलामा। तर अहिले समयले लक्ष्मीलाई बदलेको छ अनि बलियो भएको छ सम्बन्ध र घरको आर्थिक अवस्था पनि। ए पठाउनुहुन्छ के अरे भन्ने यताउता गर्ने बस्ने गर्थे। साक्षरता कार्यक्रममा गएपछि अनि उहाँहरूले पढाउनु भयो, सबै सिकाउनु भयो। त्यहाँदेखि आफूले पनि गर्नुपर्दो रहेछ, केही गरेपछि हुँदो रहेछ। मैले भन्थेँ ए अब त पहिले सिकिएन, अब अहिले के गर्न सकिन्छ र भन्ने अनुभव हुन्थ्यो। तर गरेपछि गर्न सकिँदो रहेछ। मान्छेले भन्छ पसिना बोकाएर गिटी बालुमा बोकेर खाने भन्छ, गिटी बालुमा नि बोक्न पर्दो रहेछ क्या। सिप सिकेपछि आनन्द हाले ल मैले यो जानेछु भनेपछि जहाँ गएर पनि खान सकिँदो रहेछ भन्ने अनुभव भयो मलाई। श्रीमानले बरु पहिले बसेर खाँदा बरु धेरै गर्नुहुन्थ्यो। एकछिन अनलाइनमा देखे पनि कोही त अनलाइनमा कोही त बिजी हो भन्नुहुन्थ्यो बुवामामीसँग कुरा गर्दा पनि। अहिले चाहिँ भन्नुहुन्न परदेशीको भर र डरै डरमा बाँचेको लक्ष्मीको जीवनमा आत्मविश्वास थप्यो गाउँमा सञ्चालन भएको वित्तीय साक्षरता कक्षाले। परदेशीका परिवारलाई विप्रेषणको सही सदुपयोग गर्न सिकाउने कक्षामा बसेपछि लक्ष्मीले आफै आय आर्जन गर्न थाल्नुभयो। या श्रीमानको कमाई होस् या बाबुआमाको या सास ससुराको कमाई होस्, जस्तो भिख माग्नेले हात थापेर भिख मागेर हिँड्छ नि त्यही नै अनुभव जस्तो लाग्यो क्या मलाई त। आफूले 100 रुपियाँ कमाएको र उहाँको 1000 रुपियाँ मासेकोमा धेरै फरक हुँदो रहेछ। 100 रुपियाँ धेरै हुँदो रहेछ हेर्नु, आफूले कमाई गर्नै पर्दो रहेछ आफूले गर्ने सकेसम्म। वित्तीय साक्षरता कक्षामा सहभागी भएपछि पालिकाबाट प्रदान हुने सिप तालिम सिक्ने अवसर पनि मिल्यो लक्ष्मीलाई। बुटिक र सिलाइ कटाईको सिप सिकेपछि लक्ष्मी आत्मनिर्भर हुँदै जानुभयो। त्यहाँदेखि पहिले बुटिक तालिम सिकेँ, तालिम आयो अनि म्याडमहरूले आउनुहोस् तालिम खुलेखा भन्नुभयो। अनि पैसा तिरेर त म जान सक्दिनँ, बच्चाहरू सानसानो छ यस्तो गाह्रो छ भनेको होइन, फेरि म आउनु भन्नुभयो। अनि एक महिना त्यसमा गएपछि बुटिङ तालिम पनि सिकेँ अनि 2-4 वटा कास्टहरू यताउता घरमै बसेपछि बनाएँ अनि घरमै बसेर बिक्री गर्ने गरेँ। त्यसपछि बाख्राहरू कुखुराहरू पालेँ भइसकेपछि अनि अहिले फेरि कटिङ सिक्न गएँ। 6 महिना जति कटिङ सिकेँ, नगरपालिकाले वार्डले दियो, म आफै गएर माग गरेको। हामी बेरोजगारी भएर बस्यौँ, हामी पढ्न जागिर खानको लागि पढ्न त सकिएन, तर सिप सिक्नको लागि त हामीले सकिन्छ, सिप सिकेर केही गर्न सकिन्छ भन्ने पछि लिएर सरहरूसँग कुरा गरेँ, अध्यक्षहरूसँग। भनेपछि उहाँले तालिम दिनुभयो अनि कटिङ सिकेर 6 महिना सिकेँ। अहिले त्यही फिसको हिसाबले बजारमा गएर अनि 11 बजे जान्छु, 5 बजे म घर फर्किन्छु। जाने आउने गरेर सिलाउँछु मैले आफै प्यान्टहरू, अब लेडिज कपडाहरू सिलाउँछु। त्यसैले नि बाबुहरूलाई यताउता खाजा खाने यताउता गर्छु, उहाँको घरमा मात्रै म बस्दिनँ। सिलाइबाट अहिले 3-4 महिना भएको अब 8-9 हजार हुन्छ। लक्ष्मीको गाउँबाट बागलुङ बजार झर्दा ओह्रालो बाटो झर्नुपर्छ, फर्कदा उकालो। उकाली ओह्राली गर्ने दुःखले कक्षामा नबस्दासम्म लक्ष्मी गाडी या ट्याक्सीमा आउजाउ गर्नुहुन्थ्यो। तर कक्षाबाट खर्च घटाउने र बचत बढाउने उपायहरू जानेपछि अहिले लक्ष्मीले यस्ता अनावश्यक खर्च कटौती गर्नुभएको छ। लाउने कुरा नि अब यताउता कपडाहरू चाहियो, साथीहरूले ल्याइहाल्ने, बजार गएपछि यसो गरौँ उसो गरौँ भनेपछि अब त्यही हिसाबले हिँडिन्थ्यो। अहिले यो कार्यक्रम सिकेपछि त त्यस्तो तर्फ गरिन्न, कम गरिन्छ। 200 मासिनेमा 100 मासिन्छ, 100 जम्मा गर्ने। अनि त्यो हुँदाखेरि म बिहान 4 बजे उठ्छु, 4 बजे उठेर नानी बाबुहरूलाई, ना ठुलो नानी 4 बजे 5 बजे जान्छ कलेज, अनि बाबुलाई 8 बजे 2 नानी तयार बनाएर स्कुल पठाउँछु। अनि घरको सबै काम भलाएर 10 बजे 11 बजे म बजार झर्छु। 20 मिनट लाग्छ बजार यहाँदेखि उहाँ झर्न, आउँदाखेरि आधी घन्टामा म घर आइपुग्छु। अनि 5 बजे घर आइपुगेर फेरि सबै नानीहरूलाई पकाउने खुवाउने सबै गर्नुपर्छ। अब चाउमिन मोमो खाने नि 150 त्यसै गइहाल्छ, अनि कमाइ त्यति हुन्छ। अब दिनको 150 खाना लाउने अनि 150 भाडा दिने गर्ने भने त त्यो के भएर त्यो भएर। अनि 50 रुपियाँ भए पनि बचत गरेर घर लिएर नानी बाबुलाई खाजा खाने, के छैन सामान लिएर आउँछु। सिलाइ सिक्न हिँड्दा होस् या सिलाइको मेसिन किन्दासम्म पनि कतारमा रहेका श्रीमानले त्यति विश्वास गरेका थिएनन् लक्ष्मीलाई।
तर अहिले श्रीमानको अविश्वासलाई लक्ष्मीको मेहनतले विश्वासमा बदलेको छ। उहाँले पहिले त धेरै गाली गर्नुहुन्थ्यो, अब तालिम लिँदा यो मेसिन लिँदा नि गाली गर्नुभयो, स्वच्छता कार्यक्रम गरेपछि मैले सबै भने यस्तो उस्तो भने, अनि अहिले मेरो व्यवहारहरू सबै देखेपछि उहाँले चाहिँ विश्वासमै 7 वर्ष बस्नुभयो सर विदेशमा नि। अब उहाँले अब आएपछि अहिले जानी आउने गर्ने त्यहीँ भन म आए पछाडि अनि त्यहीँ गाउँमै पसल खोले नि खोलाउँला बजारमै खोले नि खोलिदिन्छु भन्नुभएको छ। त्यो हुँदाखेरि फोन गर्नुभयो भने नि के गर्नु लाग्यो भने म यहाँ सिलाइ गर्दैछु हेर्दैछु भनेपछि अनि हेर्नुहुन्छ भिडियो कल गरेर नि के सिलाएको भन्नुहुन्छ अनि प्यान्टहरू भन्नु अहिले बाबुको ड्रेस थिएन ड्रेस बनाइदिएँ प्यान्ट सर्टहरू सिलाइदिएँ देखाइदियो भन्नुहुन्थ्यो बाबु उभिएर देखाइदियो। साक्षरता कार्यक्रम पढेदेखि त धेरै ज्ञान धेरै भयो क्या। अहिले त मलाई जहाँसम्म लाग्छ जहाँ गएर पनि म जे गरेर पनि म खान सक्छु भन्ने लाग्छ। तिनवटा छोराछोरीलाई श्रीमानले हेर्दै नहेरे पनि म पढाउन सक्छु म गर्न सक्छु भन्नेसम्म 8 साक्षरता कार्यक्रमबाट मैले पाएँ क्या। बागलुङ नगरपालिकाले पनि वित्तीय साक्षरता कक्षाका सहभागीलाई आय आर्जनमा जोड्न विभिन्न कार्यक्रमहरू ल्याएको छ। सिप सिक्न चाहनेलाई सिप तालिममा जोड्नेदेखि नगरपालिकाको अन्य विभिन्न कार्यक्रम मार्फत अनुदान समेत प्रदान गरेको छ। अनुदानको कुरा गर्दा हिजो व्यवसाय सुरु गरेका मान्छेलाई प्रमोसनको हिसाबले हामीले अनुदान दिने गर्थ्यौँ भने यसपालि यो अनुदानको कार्यक्रमलाई वैदेशिक रोजगारबाट फर्केका वा वैदेशिक रोजगारमा श्रीमान छोरा कोही परिवारका सदस्य हुनुहुन्छ यहाँ आर्थिक अभाव छ पैसा आएन वहाँ समस्या परिरहेको छ उहाँहरू पीडामा हुनुहुन्छ त्यस्तो मान्छे र एकल महिला र योभन्दा पहिला कुनै पेसा व्यवसाय नगरेको र पेसा व्यवसायमा अनुदान प्राप्त नगरेको सरकारी जागिर नभएको सरकारी पेन्सन नभएको यस्ता खालका मान्छेलाई प्राथमिकतामा राखेर विशेष गरी सामी परियोजनासँगै सम्बन्धित भनौँ न सेवाग्राहीहरूलाई मतलब प्राथमिकतामा राखेर एउटा कार्यक्रम सञ्चालन गरेको छौँ। आज मात्रै हामी त्यो कार्यक्रमलाई वितरणको कार्यक्रम पनि सञ्चालन गरिरहेका थियौँ। जो अर्को हामीसँग उद्यम विकास कार्यक्रम पनि छ उद्यम विकास कार्यक्रमलाई पनि उद्यमी बन्ने इच्छा गरिरहनु भएको छ उहाँहरूलाई उद्यम विकासमा जोडेर पनि हामीले त्यो उहाँहरूलाई सिकाउने प्रयत्न गरिरहेका छौँ।